बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। सबै किसिमको प्रशंसा र गुणगान हाम्रो प्रतिपालक र हाम्रो सृष्टिकर्ता महान अल्लाहको लागि नै छन्, जो ब्रह्माण्डका पालनहार, सृष्टिकर्ता, रचयिता, अन्नदाता र निगराह हुनुहुन्छ। अल्लाहको दया र कृपा होस्, अर्थात दुरूद सलाम हो अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि र उहाँका साथीहरू, उहाँका घर परिवार, छोराछोरीहरूमाथि, सँगै उहाँभन्दा यस संसारमा आउनुभएका सबै सन्देशवाहकहरूमाथि र ती सन्देशवाहकहरूको अनुयायीहरूमाथि र अन्तिम सन्देशवाहकका अनुयायीहरूमाथि पनि। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूको सामनेमा जुन विषय लिएर उपस्थित भएको छु त्यो हो व्रतको सम्बन्धमा, अर्थात् त्यो कुराहरू जुन कुराले व्रत भङ्ग हुँदैनन्। कि यस्ता कुराहरू छन् जसलाई व्रतालुले गर्यो भने व्रत भङ्ग भइहाल्छन्, र कि यस्ता कुराहरू पनि छन् जसले गर्दा व्रत भङ्ग हुँदैनन्। अर्थात् रोजेदार, उपवास बस्ने व्यक्ति, उपासक र व्रतालुले केही यस्तो कुराहरू जसलाई उनीहरूले गर्छन् र त्यो कुरा गर्ले तिनीहरूको व्रत भङ्ग हुँदैनन्, अर्थात् टुट्दैनन्। त सुन्नुहोला ती कुराहरू जसले गर्दा व्रत भङ्ग हुँदैनन्, व्रत टुट्दैनन्। त्यसमध्ये सर्वप्रथम नम्बर 1 मा चाहिँ के छ? एनिमा। एनिमाको अर्थ चाहिँ के भन्छ? जसलाई चाहिँ गुदद्वारमा इन्जेक्सन वा गुदद्वारको मार्फत गुदद्वारमा कुनै किसिमको केही समस्या छ त त्यो समस्यालाई निर्मूल पार्नका लागि यता केही कुरा भएमा, कुनै समस्याले गर्दा कि औषधिहरू वा कि यस्तो कुराहरू जसले गर्दा त्यो समस्याको समाधान होस् भनेर केही कुरा प्रयोग गरेमा भने त्यसको व्रत हुँदैनन्, अर्थात् एनिमाले गर्दा व्रत भङ्ग हुँदैनन्। नम्बर 2, आँखाका ड्रप। आँखाका ड्रप, मान्छेले आँखामा ड्रप हाल्यो भने त त्यसले गर्दा व्रत भङ्ग हुँदैनन्। कानको ड्रप, मान्छेले कानमा केही ड्रप हालेको छ, केही औषधि हालेको छ भने त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। त्यस्तै चाहिँ अस्थमा स्प्रे। अस्थमा स्प्रे जो मान्छेले नाकबाट युज गर्छन् र जो कुनै फेफडामा, मान्छेको फोक्सोमा कुनै किसिमको समस्या हुन्छ, त्यो समस्यालाई दूर पार्नका लागि मान्छेले नाक मार्फत स्प्रे युज गर्छन्, त्यसलाई अस्थमा स्प्रे भन्छ। त अस्थमा स्प्रेले पनि मान्छेको व्रत भङ्ग हुँदैनन्। नम्बर 3 मा चाहिँ मान्छेको जिउबाट आफै अटोमेटिक खुन निस्केको छ अनि त्यो चाहिँ थोरै मात्रामा छ, जस्तै नाकबाट खुन निस्केको छ वा मान्छेलाई स्याम्पल चेक गर्नका लागि खुन निकालेको छ, त्यो पनि थोरै मात्रामा हुन्छ। यस्तो गर्दा पनि यो तरिकाले खुन निकाल्यो भने त्यसले पनि व्रत भङ्ग हुँदैनन्। मान्छेको घाउ छ, घाउबाट व्रत निस्क्यो भने, घाउबाट खुन निस्क्यो भने व्रत भङ्ग हुँदैनन्। वा दाढ
दाडको दाँत निकाल्यो भने दाँत छ मुखमा, दाडको दाँत छ वा कुनै दाँत छ भनेर दाँत निकाल्दा पनि व्रत भङ्ग हुँदैनन्। चौथो कुरा जसले गर्दा व्रत भङ्ग हुँदैनन्, आफै एटोमेटिकली मान्छेको उसमा कुनै किसिमको केही हस्तक्षेप छैन, हैन र? बलपूर्वक मान्छेको उल्टी भएको छ, उसमा मान्छेले केही यस्तो कुराहरू गरेको छैनन् जसले गर्दा के छ उल्टी भएको छ। त परबलताले उल्टी भएमा व्रत भङ्ग हुँदैनन्। घाँटीसम्म पानी नपुगिकन मान्छेले कुल्ला गर्यो भने व्रत भङ्ग हुँदैनन्। त्यस्तै त्यो कुराहरू जो मान्छेको छालाबाट, मान्छेको जो छाला छ, छालाबाट जुन कुरा मान्छेको जिउमा प्रवेश गर्छन्, दाखिल हुन्छन् वा जिउले चुस्छन्, त त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। जस्तै मलहम छ वा कुनै किसिमको स्टिकर लगाएको छ छालामाथि वा प्लास्टर गरेकोमा व्रत भङ्ग हुँदैनन्। त्यस्तै जुन कुराले व्रत भङ्ग हुँदैनन् यो छ कि मान्छेले लार अर्थात् थुक निल्यो, मान्छेको लार वा मान्छेले के गरेको छ, मान्छेको मुखमा थुक जम्मा भएको छ भनेर त थुक निल्नुमा चाहिँ व्रत भङ्ग हुँदैनन्। मान्छे सडकमा हिँडिरहेको छन् अनि सडकमा हिँड्दाखेरि मान्छेको नाक वा जिउमा चाहिँ गर्दो गोबार लागेको छ, बलुवाहरू परेको छ, अनेकौं किसिमको कुराहरू मान्छेको बाटोमा हिँड्दाखेरि मान्छेको नाक वा मुखमा पर्छ। त्यस्तो केही कुराहरू धुल छ वा दुर्गन्धित एरियामा गएपछि मान्छेको गन्धले गर्दा मुखमा केही कुराहरू परेको छ वा थुकहरू जम्मा भएको छ भनेर त त्यस्ता कुराहरू निल्दा व्रत भङ्ग हुँदैनन्। नम्बर छठौं नम्बर भनौँ कि 6 नम्बरमा त्यो इन्जेक्सन जो मान्छेलाई एक्सरे गर्दाखेरि त्यो भित्र यानी जुन भागलाई एक्सरे गर्न खोजेको छ वा जिउको कुनै पनि भागलाई एक्सरे गर्न खोजेको छ अनि त्यो भागमा अर्थात् एक्सरेको भागलाई निशाना लगाउनका लागि, दाग लगाउनका लागि, यदि छायादार बनाउनका लागि इन्जेक्सनहरू लगाएको छ भने त त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। त्यस्तै मान्छेको दाँतमा चाहिँ खाल्टो छ, त्यसलाई के गर्छ मान्छेले, त्यो दाँतलाई के छ भर्न खोजेको छ वा दाँत ड्रिलिङ गरेको छ, दाढ निकासेको छ, दाँतको सफाई गरेको छ अनि दाँतको सफाई चाहिँ मान्छेले दतिवनले गरोस् अर्थात् मिसवाकले गरोस् वा दाँतको सफाई मान्छेले ब्रसले गरोस् वा यस्तो खालको टुथ पेस्टहरू युज गर्छ जसमा कुनै किसिमको केही मिसावट हुँदैनन्। जस्तै जसलाई भन्छ फ्लेभरहरू, त्यसमा फ्लेभर नभएको टुथ पेस्टहरू मान्छेले युज गर्यो भने त त्यसले पनि मान्छेको व्रत भङ्ग हुँदैनन्। मान्छेले कुल्ला गर्छन् त त्यसले पनि व्रत भङ्ग हुँदैनन्। वा कि मान्छेले आफ्नो मुखको साफ गर्नका लागि मान्छेले गरगरा अर्थात् कुल्ला गर्छन् जसमा चाहिँ औषधि भएको हुन्छन् त त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। यो कुराले पनि व्रत भङ्ग हुँदैनन् कि मान्छेले कुनै ठाउँमा स्प्रे गरेको छ वा कि मलमहरू लगाएको छ वा मुखमा मलम लगाएको छ,
त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। मान्छेले खाना पकाइराखेको छ, आवश्यकता परेमा नुन चाखेको छ भने वा खानाको टेस्ट लिन खोजेको छ भने कस्तो खालको खाना पाकेको छ भनेर, त त्यस्तो कुराले या त्यस्तो आवश्यकताले मान्छेले यदि खानाको नुन चाख्छ भनेर त त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैन। तर याद राख्नुपर्छ कि त्यो कुरा गलासम्म नपुगोस्, घाँटीसम्म नपुगोस्। अर्थात् घाँटीसम्म नपुगिकन यदि कसैले आफ्नो खानाको टेस्ट गरेको छ, खानाको नुन चाखेको छ, त त्यसले व्रत भङ्ग हुँदैनन्। त्यस्तै मान्छेले यदि इन्जेक्सन लगाएको छ अनि त्यो इन्जेक्सन गैर पोषक छ, गैर पोषक इन्जेक्सन मान्छेले लगाएको छ, जस्तै पेन्सिलिन, इन्सुलिन व एनेस्थेसिया व शिरा, इन्डोस्कोप, रेक्टल, युनि सपोस्टरिज, यो कुराहरू जो छ भनेर त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैन। यो कुरालाई फेरि ध्यान दिएर सुन्नु होला। मान्छेले यस्तो खालको इन्जेक्सन लगाएको छ जुन इन्जेक्सन चाहिँ के छ, गैर पोषक छ। गैर पोषक अर्थात् त्यो इन्जेक्सनले खाने पिउने कुरा को काम गर्दैनन्। त्यो इन्जेक्सन लगाएपछि मान्छेको भोक मिट्दैनन्, प्यास मिट्दैनन् भनेर यस्तो खालको इन्जेक्सन लगाएमा भने मान्छेको इन्जेक्सन टुट्दैनन्। जस्तै पेन्सिलिन छ र इन्सुलिन छ व एनेस्थेसिया छ व खोपको सुई छन्, जस्तै कोरोनाको खोप छ र एक्सरे दाग मार्फत अर्थात् एक्सरेमा गर्दाखेरि दाग लगाउनको लागि, चिन्ह लगाउनको लागि, मान्छेको एरिया छनौट गर्नको लागि इन्जेक्सन लगाएको छ भनेर त त्यस्ता खालको इन्जेक्सनले पनि व्रत भङ्ग हुँदैनन्। त्यस्तै चाहिँ के छ, एन्डोस्कोप, रेक्टल र योनि सपोस्टरिज, यस्तो खालको कुराहरू जो मान्छेको ले युज गर्नु परेको छ भनेर त त्यसले गर्दा पनि व्रत टुट्दैनन्। जुन कुराले व्रत टुट्दैनन् तिनी कुराहरू मध्ये यो पनि छ कि मान्छेले आफ्नो आँखामा सुरमा लगाएको छ। मान्छेले आँखामा सुरमा लगायो भने त्यसले गर्दा पनि व्रत टुट्दैनन्। तर राम्रो र बेस यो छ कि मान्छेले यो अर्थात् आँखामा युज गर्ने कुराहरू त्यो नाइटमा युज गरोस्, अर्थात् रातमा युज गरोस्। त्यस्तै मान्छेले यदि आफ्नो अनुहारलाई चम्किलो बनाउनका लागि, आफ्नो अनुहारलाई सफा गर्नका लागि, खुबसुरत बनाउनका लागि मान्छेहरूले केही कुराहरू आफ्नो अनुहारमा लगाएको छ, जस्तै साबुन छन् वा तेलहरू लगाएको छ, त यो कुराहरूले पनि व्रत भङ्ग हुँदैनन्। त्यस्तै आइमाईले आफ्नो अनुहारलाई सवार्नका लागि चाहिँ के छ, मेहदी लगाएको छ वा चाहिँ के छ रे मेकअप गरेका छन् भनेर त त्यो कुराहरूले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। तर याद रहोस् कि यी कुराहरू यदि मान्छेको अनुहारलाई नोक्सान पुर्याउँदैनन् भनेर त त्यस्तो कुराहरू युज गर्नु अर्थात् प्रयोग गर्नु जायज छ। तर यदि यो कुराहरूले मान्छेलाई हानि पुर्याउँछ भनेर त त्यो कुराहरू लगाउनु पर्दैनन्। जुन कुराले व्रत भङ्ग हुँदैन तीमध्ये यो पनि छ कि मान्छेले आफ्नो आँखामा मान्छेहरूले के गर्छन्, एक किसिमको चस्मा जस्तै यानी आँखा देख्ने गरी मान्छेहरूले के गर्छ, आँखामा मान्छेले लेन्सको प्रयोग गर्छ। त लेन्सको प्रयोगले पनि चाहिँ के छ रे मान्छेको व्रत टुट्दैनन्। वा लेन्स प्रयोग गर्नका लागि कुनै किसिमको केही औषधिहरू युज गर्नु परेको छ भनेर त त्यसमा पनि मान्छेको व्रत भङ्ग हुँदैनन्। किनकि त्यो कुराहरू जो छ भनेर त्यो खाने कुराहरू मध्येमा आउँदैनन्। अनि जुन कुराहरू
खानेकुराको मा आउँछन्, अर्थात् जुन कुरा खानेकुराहरूमा आउँछन् त्यो कुराहरू मान्छेले यो प्रयोग गर्यो भने त्यसको व्रत भङ्ग हुन्छ। त्यस्तै मान्छेले आफ्नो ओठको नरम पार्नको लागि ओठको बाम वा ओठमा जे पनि कुरा जसले गर्दा मान्छेको ओठ नरम हुन्छ त्यस्तो कुराहरू लगायो भने त त्यसले पनि व्रत हुँदैन। मान्छेले आफ्नो ओठमा पानी लगाइरहेको छ ताकि त्यसको ओठ नरम होस् हैन, वा कुनै किसिमको केही क्रिमहरू युज गरेको छ भनेर त त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैन, किनकि त्यो कुराहरू खाने पिउने कुराहरूमा आउँदैनन्। मान्छेले बारबार कुल्ला गरिरहेको छ आफ्नो तिर्खा मेटाउनका लागि, तर त्यो पानी चाहिँ घाँटी मार्फत पेटसम्म पुगिरहेको छैनन् भनेर त त्यसले पनि व्रत भङ्ग हुँदैनन्। मिसवाक अर्थात् दैतवन गर्दाखेरि पनि व्रत भङ्ग हुँदैनन्। मान्छेले राम्रो खालको खुसबु छ, राम्रो खालको चाहिँ खुसबु छ भनेर त्यसले गर्दा त्यसलाई पनि मान्छेले युज गरेमा भने त्यसको व्रत भङ्ग हुँदैनन्। र यो कुरा याद राख्नु कि यदि कुनै मान्छे नापाकी अर्थात् सम्भोग गरेका छन् वा चाहिँ स्वपन देशले गर्दा त्यो मान्छेमाथि गुस्ल वाजिब छ, तर त्यो मान्छेले गुस्ल गर्न सकेको छैनन्, या कुनै आइमाई छ जो महिनबारीबाट छुटेकी छन्, वा कुनै आइमाई छ जो चाहिँ प्रसौती भएको थिएन तर त्यसको रगत हैन रुकेको छ भनेर त तिनीहरूले फजर भन्दा अगाडि नै नुहाई धुवाई गर्नुपर्छन्, किनकि फजरको नमाज त्यसले पढ्नुपर्छ। त्यसले गर्दा यदि कसैले फजरसम्म नपाकीको हालतमा नै छ, नपाकीको अवस्थामा नै छ भनेर त त्यसले पनि त्यसको व्रत भङ्ग हुँदैनन् र ती व्यक्तिहरूले आफ्नो नुहाई धुवाई गरेर व्रत बस्न सक्छन् र त्यो कुराहरूले व्रतमाथि कुनै किसिमको केही प्रभाव पार्न सक्दैनन्। अर्को कुरा जो मान्छेले बुझ्नुपर्ने छ त्यो यो छ कि यदि मान्छेको व्रत छ, व्रतको अवस्थामा मान्छेको मजी निस्क्यो, व्रतको अवस्थामा मान्छेको मजी निस्क्यो भने त के गर्ने? मजी केलाई भन्छन्? मजी त्यो पानीलाई भन्छन् जो चाहिँ के हुन्छ, मान्छे खास गरी केटा मान्छे वा केटी मान्छे आफ्नो श्रीमतीलाई वा चाहिँ के छ अरे सहवासको कुराहरू दिमागमा आएमा त्यसको श्रमगाहबाट यौनीबाट, चाहे त्यो केटा मान्छे होस् वा केटी मान्छे होस्, त्यो चाहिँ त्यसको यौनीबाट निस्किमा भने के हुन्छ? व्रत भङ्ग हुँदैनन्। बरु त्यस्तो भएमा मान्छेले के गर्नुपर्छ? उजु गर्नुपर्छ। अनि यो कुरा जो छ अर्थात् सहवासले गर्दा मान्छेले जो कुराहरू गर्छन्, सेक्सको कुराहरू गर्छन्, त्यसपछि जो पानी आउँछन् त्यो पाउने कुराहरू, त्यो पानीबाट या त्यस्तो खालको पानीहरूबाट बाँच्नु चाहिँ मान्छेको लागि गाह्रो नै छ। त्यसले गर्दा त्यस्तो कुराहरू निस्केमा व्रत भङ्ग हुँदैनन्। त्यस्तै मान्छेले पेशाब गरेको छ, पेशाब गरेपछि त्यस्तो खालको पानीहरू निस्किन्छ जो अलि गाह्रो हुन्छ र चिपिल्लो खालको हुन्छ। त्यस्तो कुराहरू गर्दा पनि त्यस्तो खालको पानीले पनि मान्छेको निस्केपछि मान्छेको व्रत भङ्ग हुँदैनन्। यदि निस्केमा के गर्नुपर्छ? त्यो अवस्थामा त्यो भागलाई धुनुपर्छ। यो कुराहरू थियो जसले गर्दा चाहिँ व्रत भङ्ग हुँदैन। त फेरि ध्यानपूर्वक सुन्नुहोला। एनिमलले व्रत भङ्ग हुँदैनन्। आँख वा कानको ड्रप युज गर्दा पनि व्रत भङ्ग हुँदैनन्।
आस्थमा स्प्रे गर्दा पनि व्रत भङ्ग हुँदैनन्। सिम्पलको लागि ब्लड निकालेको छ वा नाकबाट खुन निस्केको रगत निस्केको छ वा दाँत निकाल्दाखेरि रगत निस्केको छ वा घाउले गर्दा रगत निस्केको छ त यो कुराले पनि व्रत भङ्ग हुँदैनन्। आफै जो उल्टी आएको छ यानी बलपूर्वक जो मान्छेको आफै अटोमेटिक जो उल्टी हुन्छ त्यसले पनि व्रत भङ्ग हुँदैनन्। मान्छेले गरगरा गर्छन्, घाँटीमा नपुगिकन मान्छेले गरगरा गर्छन् अर्थात् कुल्ला गर्छन्, त्यसले पनि व्रत भङ्ग हुँदैनन्। त्यो सबै कुराहरू जो मान्छेको छालाको मार्फत मान्छेको जिउमा प्रवेश गर्छन्, जस्तै मलम छन् वा स्टिकरहरू छन् जो मान्छेले छालामाथि लगाउँछन् वा प्लास्टर गर्छन्, यी कुराहरूले पनि व्रत भङ्ग हुँदैनन्। मान्छेले राल निलियो वा बाटो हिँड्दाखेरि बाटोमा चाहिँ मान्छेको नाक वा मुखमा धुलो गएको छ वा मान्छेले केही कुराहरूको सुगन्ध लिएको छ, सुगन्धित कुराहरूको सुगन्ध लिएको छ, त्यसले पनि व्रत भङ्ग हुँदैनन्। त्यस्तै एक्सरे छायादार इन्जेक्सन, एक्सरेलाई एक्सरे गर्न खोजेको छ, त्यसलाई छायादार बनाउनका लागि इन्जेक्सन गरेको छ भनेर त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। यो पनि कुरा याद राख्नु होला कि दाँतको ड्रिलिङ वा दाँतलाई उखाड्दा वा दाँतको साफ गर्दा, चाहे त्यो कुरा मान्छेले टुथपेस्टले मान्छेले दाँत साफ चाहे टुथपेस्टले गरोस् वा मिसवाकले गरोस्, त्यो सब कुराले पनि व्रत भङ्ग हुँदैनन्। तर मान्छेले यस्तो खालको पेस्टहरू युज गरेको छन् जसमा चाहिँ के छ अरे खाने कुरा जस्तै लेमन छन्, ऑरेन्ज छन्, सेब छन्, यस्तो खालको फ्लेभर भएका कुराहरू जो छ त्यस्तो खालको टुथपेस्ट प्रयोग गर्नुहुन्न। त्यस्तै मान्छेले कुल्ला गरिरहेको छ वा औषधि दाँत साफ गर्ने औषधिले मान्छेले कुल्ला गरिरहेको छ त त्यसले गर्दा पनि मान्छेको व्रत भङ्ग हुँदैनन्। त्यस्तै चाहिँ कुनै खास ठाउँमा मान्छेले स्प्रे गर्छ त त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। जरुरत परेमा मान्छेले खाना चाखेको छ त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैन। तर शर्त यो छ कि त्यो खानेकुरा मान्छेको घाँटीसम्म नपुगोस्। जुन इन्जेक्सन खानेको काम गर्दैनन् वा पिउनेको काम गर्दैनन् त्यस्तो खालको इन्जेक्सन जस्तै पेनिसिलिन, इन्सुलिन र चाहिँ मान्छेको जिउलाई सुन पार्नका लागि मान्छेले कुनै इन्जेक्सन युज गरेको छन् वा चाहिँ मान्छेले खोप लगाएको छन् वा चाहिँ के छ एक्सरे गर्दाखेरि एक्सराको एरियालाई छायादार बनाउनका लागि मान्छेले युज गरेको इन्जेक्सनले पनि मान्छेको व्रत भङ्ग हुँदैनन्। त्यस्तै चाहिँ मान्छेको यौनीद्वारा कुनै किसिमको केही कुराहरू राखेको छन् जसले गर्दा मान्छेलाई भनौँ न मान्छेको जिउलाई सुन पार्न खोजेको छ या मान्छेको पेटको सफाइलाई वा मान्छेको चाहिँ के छ अरे घाउ छ भनेर त्यस्तो खालको समस्याले गर्दा यदि केही कुराहरू राखेको छ त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। सुरमा लगाएर पनि व्रत भङ्ग हुँदैनन्। मान्छेले चाहिँ आँखामा चाहिँ के छ लेन्स युज गर्छ र लेन्स युज गर्नका लागि कुनै किसिमको केही मलमहरू लगाउँछन् त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। अनि त्यस्तै चाहिँ के छ अरे मान्छेको मधुमेहको समस्या छ त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। मान्छेले सेक्सको कुराहरू विचार गर्दाखेरि आफ्नो श्रीमतीलाई चाहिँ किस गर्यो भने या त्यसको साथमा लसपस भएमा केही कुराहरू मान्छेको यौनीबाट निस्क्यो भने चाहे त्यो केटा मान्छे होस् वा केटी मान्छे होस् यो कुराले पनि व्रत भङ्ग हुँदैनन्। त्यस्तै चाहिँ वदी अर्थात् जो मान्छेको पेशाब गरेपछि जो गाह्रो पानी निस्किन्छ वा चाहिँ कष्टदायक कामहरू गर्दाखेरि जो पानी निस्किन्छ त्यसले गर्दा पनि व्रत भङ्ग हुँदैनन्। ती कुराहरू थियो जसले गर्दा व्रत भङ्ग हुँदैनन्। हामीहरूले यो कुराहरू आफ्नो ध्यानमा राखौँ र आफ्नो व्रतलाई त्यो सबै कुराहरूबाट बचाउन प्रयास गरौँ जसले गर्दा हाम्रो व्रत भङ्ग हुन सक्छ। र व्रत भङ्ग हुने कुराहरू मैले तपाईहरुको सामनेमा राखिसकेको छु र फेरि पनि राख्नेछु इन्शाअल्लाह अजीज। रमजानको महिनामा हाम्रो यो पाठ अर्थात् रमजानको विषयमा खास गरी हाम्रो प्रोग्रामहरू चल्ने छन् जसलाई तपाईहरुले ध्यानपूर्वक सुन्दै गर्नुहोला ताकि हामीले आफ्नो व्रतको र आफ्नो उपवास वा रोजालाई चाहिँ
अल्लाह को संदेश वाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को सुन्नत को हिसाब ले हम मिले बस से कुछ आमीन व सल्लल्लाहु तआला अला नबी मोहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।